हेलो गाइज, के छ हाल खबर। आज चाहिँ म जापानमा हुनुहुने सम्पूर्ण साथीहरूको लागि चाहिँ घरमै बसी बसी आफ्नै मोबाइलबाट प्लेन टिकटहरू कसरी बुकिङ गर्न सकिन्छ भनेर चाहिँ एउटा वेबसाइटको चाहिँ सेवाइ गर्दैछु। त्यसको लागि चाहिँ आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ब्राउजरमा गएर तपाईहरुले एयर टिकट मल भनेर सर्च गर्नुहोस्। एयर टिकट मल गरेर सर्च गरेपछि थोरै स्क्रोल गर्नुहोस्। यहाँनिर यस्तो इन्द्रेणी जस्तो लोगो छ, यसको चाहिँ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस खुलेर आउँछ। अनि त्यसपछि चाहिँ रेन्टल कार भनेर छ, यहाँनिर यसमा खुल्छ सुरुमा। अनि हामीले चाहिँ चिप फ्लाइटमा क्लिक गर्ने। चिप फ्लाइटमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो इन्टरफेस खुलेर आउँछ हैन। यस्तो इन्टरफेस खुलेर आइसकेपछि चाहिँ तपाईहरुको यहाँनिर चाहिँ अब आफ्नो अहिले कहाँ हुनुहुन्छ त्यो हाल्नुस्। जस्तै म अहिले हाकुदातेमा छु, हाकुदाते हुन्छु। म जानुपर्ने टोकियो हानेदा एयरपोर्ट। अनि यहाँनिर चाहिँ आफ्नो अब कहिले जाने हो आफ्नो तपाईलाई आफ्नो चाहिएको डेट हाल्नुस्। त्यो गरिसकेपछि चाहिँ यहाँनिर सर्च गर्ने बटन हुन्छ। यहाँनिर पहिलोमा यहाँनिर प्राइस सर्च भनेर छ, त्यहाँनिर सर्च गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ है। यो भइसकेपछि चाहिँ तपाईहरुलाई अब डिटेलमा देखाउँछ कति बजीदेखि कति बजीसम्मको फ्लाइट छ, पैसा कति भनेर सबै देखाउँछ है। यहाँनिर चेक गर्ने सबै तपाईहरुलाई ठिक्क लाग्ने टाइमको अनि पैसाको चाहिँ अब तपाईहरुले लिन सक्नुहुन्छ। जस्तै अब मैले चाहिँ यो 29,450 एनको रहेछ, यो बुक गरिदिन्छु। त्यो चाहिँ स्याम्पल मात्र हो, मैले चाहिँ अलरेडी लिइसकेको छु है। तपाईको डेट टाइम, यहाँबाट छुट्ने टाइम, पुग्ने टाइम सबै देखाउँछ हैन। अनि यहाँनिर देखाउँछ ट्याक्स इन्क्लुड गरेर तपाईको कति पैसा भयो टोटल भनेर देखाउँछ। अनि यहाँनिर त्यसपछि चाहिँ तपाईहरुले थोरै अझै स्क्रोल गरिसकेपछि आफ्नो डिटेलहरु हाल्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईहरुलाई अब भिडियो अलिक लामो हुने भएको भएर मैले अलरेडी यहाँनिर सबै रेडी गरेर राखेको छु। यहाँनिर चाहिँ मैले जे पाएँ त्यही नामहरु हानेको छु हैन। त्यो भइसकेपछि नम्बर अफ पर्सन भनेर छ यहाँनिर चाहिँ तपाईं एक्लै हुनुभयो भने चाहिँ अब 1 पर्सनमै भइहाल्यो। जस्तै तपाईहरु चाहिँ 3-4 जना हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईले के गर्नु पर्यो भने 3 पिपलमा थिच्नु पर्यो हैन। 3 पिपलमा थिचिसकेपछि थोरै स्क्रल गरिसकेपछि देखाउँछ। यहाँनिर चाहिँ दोस्रो मान्छेको नाम अनि उहाँको डेट अफ बर्थ अनि उहाँ मेल हो कि फिमेल हो त्यो हाल्नुपर्ने हुन्छ तपाईले। सबै गरिसकेर चाहिँ तपाईले नेक्स्ट गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ मैले एकजनाको मात्र गर्छु, सेम नै हो। 2-3 जना छ भने चाहिँ त्यो मान्छेको नाम, डेट अफ बर्थ अनि मेल हो कि फिमेल हो भनेर हाल्नुपर्ने हुन्छ। त्यति भइसकेपछि चाहिँ तपाईहरुले सबै फिलअप भइसक्यो। त्यसपछि यहाँनिर नेक्स्ट भनेर देखाउँछ। नेक्स्ट कन्फर्म इनपुट डिटेल्स भनेर छ। नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस खुलेर आउँछ। यसमा चाहिँ तपाईहरुले सबै चेक गर्नुस्, आफ्नो नाम, फोन नम्बरहरु हैन, मेलहरु अनि डेटहरु सबै चेक गरेर चाहिँ चेक गरिसक्नुस्। त्यसपछि तपाईहरुले यहाँनिर रिजर्भ योर सिटमा क्लिक गरिसकेपछि लगभग तपाईहरुको टिकट बुकिङ कन्फर्म हुन्छ हैन। त्यसपछि चाहिँ मैले चाहिँ किन कन्फर्म गरिन भने यहाँनिर मैले चाहिँ यो भिडियोको लागि मात्र गरेको हो, त्यही भएर कन्फर्म गरिन। अनि तपाईहरुलाई 3टा मेल आउँछ। त्यो मेलमा चाहिँ सुरुको मेलमा चाहिँ कन्फर्म भयो भनेर आउँछ। सेकेन्ड मेल चाहिँ तपाईहरुलाई थ्यांक यू यता भनेर आउँछ। अनि थर्डमा चाहिँ तपाईको पेमेन्टको लागि भनेर आउँछ। त्यो आइसकेपछि चाहिँ एउटा क्यूआर कोड जस्तो आउँछ। अनि त्यो लगेर जाने अनि 7-Elevenहरुबाट, लसुनहरुबाट जेबाट तिर्दा नि हुन्छ। त्यो तिरिसकेपछि चाहिँ तपाईहरुलाई एकछिनपछि फेरि एउटा मेल आउँछ। त्यो मेलमा चाहिँ के गर्नुपर्ने हुन्छ भने त्यो मेल पढेपछि तपाईहरु आफै गर्न सक्नुहुन्छ। त्यो चाहिँ त्यहाँनिर चाहिँ अब कुन सिट खाली छ प्लेनको, त्यो सिटहरु चाहिँ तपाईहरुले छानेर बुक गर्न सक्नुहुन्छ। झ्यालको छेउतिर बस्नु कि बीचतिर पछाडी कता बस्नु मन छ, सिट छानेर ओके गरिसकेपछि तपाईको सिट पनि रिजर्भ हुन्छ।